पछिल्लो समय मन्त्रीमण्डल हेरफेर गर्ने भन्ने कुरा नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याएको छ। यसै विषयमा आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्नेछौँ। वर्तमान मन्त्रीमण्डल चाहिँ हेरफेर गर्ने भन्ने कुरा सुनिँदैछ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो त सनातन हो। अब संसदीय अभ्यासमा र कुनै पनि राजनीतिक प्रणालीमा सरकारको हेरफेर भन्ने कुरा अब नियमित प्रक्रिया अन्तर्गत पर्छ। तर कुन परिस्थितिमा किन के का लागि त्यो हेरफेर हुन गइरहेको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तर सरकार हेरफेर आफैलाई, मन्त्रीहरूको हेराफेरी आफैलाई त्यत्रो विषय बनाउनु पर्छ जस्तो लाग्दैन मलाई। जस्तो अहिलेको आवश्यकता हो कि होइन मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने? आवश्यकता त होइन, तर यिनीहरूले नेपालको राजनीतिलाई चाहिँ सत्ता व्यवस्थापनकै रूपमा दुरुपयोग गरेका छन्। यिनीहरू चाहिँ राजनीति भनेकै मन्त्री बन्ने र बिग्रने कुरा हो भनेर बुझ्छन्। अब त्यस्ताहरूको लागि त अपरिहार्य बन्छ, होइन भने सरकार धरापमा पर्ने स्थिति हुन्छ। त्यसलाई अलिकति मलजल दिन पनि यिनीहरूले चाहिँ सरकार गठन विघटनको कुरालाई बारम्बार गरिआएको देखिन्छ। जस्तो यता एकातिर चाहिँ पार्टी एकताले पूर्णता पाउन नसक्नु, होइन अर्कोतिर फेरि अब सरकारकै मन्त्रीमण्डल हेरफेर गर्ने कुरा आउनु, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? त्यो एकअर्कासँग सम्बन्धित छ, किनभने यिनीहरूको यो पार्टी एकता भनेको चाहिँ सैद्धान्तिक र राजनीतिक एकता भन्दा पनि पदीय बाँडफाँड र भागभण्डाको विषय हो। त्यसो भएको हुनाले यिनीहरूले मन्त्रीमण्डल यताउता नगरिकन पार्टी एकताको, कथित पार्टी एकता भन्छु म यसलाई, पार्टी एकता पनि भन्दिनँ किनभने यसलाई म स्वाभाविक मान्दिनँ, यिनीहरूले चाहिँ यो पार्टी एकता भन्ने चिज नै मन्त्री पद, प्रधानमन्त्री पद पाउने कि नपाउने भन्ने दुराशयबाट गरिरहेको विषय हो। त्यसो भएको हुनाले यिनीहरूले मन्त्रीमण्डल हेरफेर गरेर पदीय बाँडफाँडलाई सन्तुलित राख्न सक्ने कि नसक्ने, हिस्सेदारीमा समानुपातिकता र पहुँच हुने कि नहुने भन्ने नै यिनीहरूको पार्टी एकता सुदृढ र सुनिश्चित हुने कि नहुने भन्ने कुरासँग जोडिएको हुनाले यिनीहरू यो गरेरै छोड्छन्, किनभने यिनीहरूको नियति र यिनीहरूको चाहना नै यही हो। जस्तो पछिल्लो समय प्रधानमन्त्री र होइन दुई अध्यक्ष दुवैकै बिचमा पनि खासै कुराकानी नहुने भन्ने पनि कुराहरू आइरहेको छ, यस्तो अवस्था चाहिँ किन? अनि त्यो त अब धम्क्याउने, दर्चाउने, थर्काउने कुरासँग सम्बन्धित छ, किनभने यिनीहरूले यो पार्टी एकता भन्ने चिज चाहिँ अढाई वर्ष प्रधानमन्त्रीत्व भोग्ने भन्ने लिखित सहमतिबाट गरेको विषय हो। त्यो लेखन हिजोसम्म चाहिँ प्रकाशमा थिएन, अब त त्यो पनि प्रकाशित भइसक्यो। तर डे वानदेखि नै मैले चाहिँ भनि आएको कुरा के थियो भनेदेखि, जे लिखत प्रचण्डले प्रकाशमा ल्याए त्यसकै लागि यो पार्टी एकता भएको छ भनेर, त्यस कारण हामीलाई मात्रै अनौठो लागेको हो। वास्तविकता चाहिँ के हो भने यो पदसँग नै सम्बन्धित कुरा थियो र आलो पालो प्रधानमन्त्री हुने नहुने भन्ने कुरा मात्रै यसको अन्तर्वस्तु हो, बाँकी सबै पब्लिक कन्जम्सनको लागि हो। तपाईँले जे सोध्नु भएको छ त्यो पनि वास्तविक होइन, खालि पब्लिक कन्जम्सनको लागि आम जनसमुदायलाई दिग्भ्रममा राखेर पद लेनदेन गर्ने कुरा बाहेक यो त्यस्तो मूलभूत कुरा होइन। त्यस कारण यिनीहरू यस्तो खालको हाउभाउ चाहिँ बेला बेला देखाएर नेपाली जनताको दिमाग चाट्ने गर्छन्। मेरो चाहिँ सुझाव के थियो भने उनीहरूले यो नगरिकन खुरुखुरु पद मात्रै खानु, आफन्तलाई मन्त्री प्रधानमन्त्री राजदूत मात्रै बनाइरहनु, नेपाली जनतालाई चाहिँ झन्झट नदिनु, नेपाली जनताको तर्फबाट चाहिँ मैले यो भन्छु। तर उनीहरू जनतालाई पनि हाम्रै हुन्, जनताका लागि हामीले यो गरिरहेछु भन्ने एउटा दिग्भ्रम पनि सँगसँगै एउटा प्रचारको विषयको रूपमा चलाउने हुनाले पनि यस्तो गरिराखेको जस्तो मलाई लाग्छ। कतै पार्टी एकतालाई लम्बाइ राख्नको लागि बाहिरी कुराहरू आएको जस्तो लाग्छ कि लाग्दैन? त्यो भन्दा पनि अघि पनि मैले भने प्रधानमन्त्री पद चाहिँ केपी ओलीले दुई वर्ष लाग्दा नलाग्दै प्रचण्डलाई छोड्ने कि नछोड्ने भन्ने कुरासँग यो सम्बन्धित छ। यो छोडे भने यो पार्टी एकता पनि हुन सक्ने भयो, यो छोडेनन् भने पार्टी एकता भन्ने कुरा हुँदै हुँदैन, त्यसले पूर्णता पाउँदै पाउँदैन। अनि केपी ओलीले पार्टी एकतालाई पूर्णता नदिनुको पछाडि आफ्नो प्रधानमन्त्रीत्वलाई लम्ब्याउने दुराशय, अनि केपी ओलीको यो दुराशयलाई बुझेर तुरुन्तै प्रधानमन्त्रीत्व पाउने सुनिश्चितताको लागि अपनाएको हत्खण्डा मात्रै हो यो, आफै पार्टी एकता जस्तो त देखिन्छ तर यसको पछाडिको अन्तर्वस्तु चाहिँ त्यो छ। सो अहिलेको मन्त्रीमण्डलले होइन अहिलेको सरकारले चाहिँ काम गरेको कस्तो देख्नुहुन्छ? प्रभावकारिता चाहिँ तपाईँले कसरी देख्नुहुन्छ? यसले त अब इतिहासमै सबभन्दा उल्लेखनीय काम गरेको रूपमा दावा गरेको छ। द्वितीयको कारणले पनि हामी शक्तिशाली हौँ पनि यसले भन्छ। मैले त सुरुदेखि नै के भनेको छु भनेदेखि यो इतिहासकै सबभन्दा कमजोर सरकार,
इतिहासकै सबभन्दा अकर्मण्य सरकार र इतिहासमै केही पनि काम गर्न नसक्ने सरकारको रूपमा बदनाम हुने ऐतिहासिक सामग्री छोडेर जाने सरकार भन्ने रूपमा मैले चित्रण गरेको छु। अब तर प्रधानमन्त्रीको दावै प्रधानमन्त्री आफैको दावा के छ भने 8000 किलोमिटर त बाटै हामीले कालोपत्री गऱ्यौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, पुल बनायौँ, सडक बनायौँ, काठमाडौँको धुवा धुलोलाई चाहिँ सफा बनायौँ भनिरहेको सुनिन्छ। तर मैले त पुतली सडकको ढल फुटेको पनि 5 वर्ष भयो त्यो टालेको देख्दिनँ। ठाउँ ठाउँका जे कालो पत्रहरू छन् ती पनि गुणस्तरहीन भएको नै देख्छु र ठाउँ ठाउँमा पुलहरू हस्तान्तरण नगर्दै भत्किएको, बनाउनु पर्ने पुलहरू पनि नबनेका म यो देख्छु। अब यसलाई उनीहरू दृष्टिदोष भन्छन्, पद नपाउनेको कुरा हो भन्छन्। अब जनताले नै आम रूपमा मूल्याङ्कन गरून् कि वस्तु तथ्य के छ। मैले देख्दाखेरि देखाउन लायकको काम केपी ओली सरकारबाट 1 इन्च पनि एउटा पनि भएको कमसेकम मेरो सूचनामा चाहिँ छैन, मन्त्रीहरूबाट पनि छैन, कुनै पनि मैले चाहिँ देखाएको छैन। किनभने जस्तो अब यिनीहरूले नै 4-5 वटा विषयहरू निकाले, सिन्डिकेटको कुरा निकाले, वाइट बडीको कुरा निकाले, बालोटार प्रकरणको कुरा निकाले, टुँडी खेलको कुरा निकाले, मेलम्ची त नाङ्गै छ हाम्रो आँखाको अगाडि छ, मेलम्चीको 5% मात्रै काम हुन बाँकी भन्ने छ, दुराशयपूर्ण तरिकाले यिनीहरूले सिएमसी कम्पनीलाई यहाँबाट भगाए, त्यसपछि महँगो पुनः टेन्डर आह्वान गर्ने प्रपञ्च रचना भइराखेको छ। मैले देख्दाखेरि यो मेलम्ची प्राय कहिले पनि पूर्ण हुँदैन, किनभने स्वार्थवश यिनीहरूले सिएमसी कम्पनीलाई भगाएको हो। काठमाडौँ उपत्यकामा 5 अरबको पानीको व्यवसाय मात्रै हुँदो रहेछ, त्यो व्यवसायलाई मलजल गर्नको लागि कमिसनको माध्यमबाट उनीहरूले सिएमसी कम्पनीलाई यहाँबाट भगाएको भन्ने कुरा प्रष्टै देखिन्छ। यस्तोमा उनीहरूले गरेको काम चाहिँ के हो त, 1-2 दिनमा चाहियो नि त, पेट्रोलियमको मूल्य बढाउने अथवा घटाउने अथवा समयमा काम हुने अथवा नहुने, यस्तो किसिमको गर्ने ठेकेदारहरू कारवाहीको दायरामा आउने, आफूले नै गर्छु जस्तो वाइट बडीमै के हुन्छ त, बालोटार प्रकरणमा के हुन्छ, टुनखेलको जग्गा चाहिँ सटर बनाएर बिचौलियाहरूले भोग गरेको कुरा सत्य हो कि होइन, त यी सब कुराहरूको जवाफ सरकारले कामद्वारा दियो भने, कसैले सरकारले काम गर्यो भने पनि गरेन भने पनि त्यो गरेकै ठहर्छ, किनभने जे सत्य हो त्यही नै हुने हो। तर अब हातमा केही कुरा पनि फेला नपरेको परिदृश्य देख्दाखेरि, किनभने मुख्य त अब हामीलाई औद्योगिकरण चाहिएको छ, मुलुक औद्योगिकरणमा गयो भने मात्रै रोजगारीका बाटाहरू चाहिँ खुल्ला हुन्छन्, तर भएका उद्योगहरू पनि बन्द भइरहेको स्थिति छ नेपालमा, त के चाहिँ कुरा यस्तो हो जसलाई लिएर हामीले गौरव गर्न सक्ने र दुई तिहाईको प्रभाव परेको ठान्ने। जस्तो अब यिनीहरूले कुनै पनि विधेयक ल्याइराखेका छन्, त्यो एउटा चिकित्सा स्वास्थ्य विधेयक एउटा चाहिँ दुई तिहाईलाई प्रयोग गरेर जबरजस्ती पारित गराएको समय एउटा देखियो, होइन भने नागरिकता विधेयकको कुरा पनि त्यही भयो, गुठी विधेयकको कुरा त झन् नाङ्गोसम्म देखा पर्यो। त कहाँ चाहिँ त्यस्तो देखिन्छ जहाँ केही दुई तिहाईको सरकारले गरेको होस्, मलाई लाग्छ त्यो देखाउन हामीलाई धेरै गाह्रो छ। जस्तो अब मन्त्रीमण्डल हेरफेरको कुरा आइरहेको छ होइन, यदि मन्त्रीमण्डल हेरफेर नै हुने हो भने चाहिँ कस्ता व्यक्तिहरू आउनु पर्ला जस्तो लाग्छ? त्यो त राइट म्यान राइट प्लेसको मैले कुरा गरेको छु, वरियता अर्को आधार हुनसक्छ होइन, विषयगत जस्तो परराष्ट्रमा परराष्ट्र क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति, अर्थमा आर्थिक विज्ञता हासिल गरेका व्यक्ति, स्वास्थ्यमा स्वास्थ्य विज्ञता हासिल गरेका व्यक्ति र अन्य क्षेत्रमा पनि तत्तत् क्षेत्रमा विज्ञता प्राप्त गरेका, विगतकालमा अनुभव सँगाले पनि नसँगाले पनि राष्ट्रको गौरव र प्रसिद्धिलाई पनि धान्न सक्ने खालका, जस्तो यहाँ त एउटा राजदूतसम्म पनि उपयुक्त तरिकाले हामीले यति करायौँ नातावाद कृपावाद नगर न भनेर भन्यो कि पैसा कि नाता, तेस्रो आधारमा त एकजनाको पनि नियुक्ति भइरहेको छैन अहिले नेपालमा, अहिले नै पनि त्यो स्थिति भइरहेको छैन। त्यस कारण हामीले बोल्नु नबोल्नुको केही पनि अर्थ भएन, उनीहरूले यी सब कुरालाई कहिले पनि चाहिँ शिरोधार्य गरेनन्। तर पनि सुझाव चाहिँ के छ भने राइट म्यान राइट प्लेस गर, वरियतालाई एउटा आधार बनाऊ, जस्तो पार्टीभित्र पनि वरिय व्यक्ति छैनन् भन्ने कुरा त होइन नि त, आज पार्टीभित्र प्रवेश गरेका मान्छे भोलि नै सांसद हुनुपर्ने किन, पर्सि नै मन्त्री हुनुपर्ने किन, राष्ट्रपति हुनलाई नेताको स्वास्थ्य नै हुनुपर्ने, यस्तो पनि हुन्छ? योग्य महिलाहरू त्यहाँ छैनन्, लडेर आएका लडाकु महिलाहरू त्यहाँ छैनन्, तिनीहरूलाई बनाए त हुन्छ नि त। तर अब उनीहरूले के गरे भनेदेखि कि चाहिँ अन्यान्य कारणलाई चाहिँ आधार बनाए, कि पैसालाई आधार बनाए, कि चाहिँ रिमोटलाई आधार बनाए, कुनै पनि उपयुक्त र पारदर्शी आधार त अब कतिपय पात्रहरू जो छन् तिनको नाम म एउटाले मात्रै कतिचोटि लिने, तर उनीहरू कसरी सांसद भएको भन्ने कुरा उनीहरू क्लियर कट भन्न सक्छन् त।
मलाई लाग्छ आधार तोक्नु पर्यो मापदण्डको आधारमा. वरियता एउटा आधार हुन सक्ने भयो, विज्ञता अर्को आधार हुन सक्ने भयो, क्षेत्रीयताको कुरा पनि छ, जातीयताको कुरा पनि छ, लैङ्गिक कुराहरू पनि छन्. ती जम्मैलाई मिलाएर बनाएको समष्टिगत सरकार मात्रै लोकतान्त्रिक आदर्श अनुरूपको सरकार हुन्छ. ती कुरा त काहीँ पनि परिपालन गरिएको छैन. जातीय सन्तुलनलाई पनि त्यति ध्यान दिइएको छैन. क्षेत्रीय सन्तुलनका कुरा पनि उचित तरिकाले भइराखेका छैनन्. यो विधिलाई छोडेर मैले भनेको मापदण्डलाई अपनाएर सरकार बनायो भने मलाई लाग्छ त्यो उनीहरूकै लागि राम्रो हुन्छ. काम गरेको खण्डमा त्यसले प्रकारान्तरबाट नेपाली जनताले पनि प्रतिफल पाउने हुन्छ. मैले दिन सक्ने सुझाव चाहिँ त्यो मात्रै हुन्छ. जस्तो अझै पनि सरकारले गर्न चाह्यो भने धेरै कुरा गर्न सक्छ. समय चाहिँ धेरै नै छ भनौँ होइन. सरकार परिवर्तन नहुँदासम्म त उसले यसको लागि त 5 वर्षको लागि म्यान्डेट पाएको नेकपाको सरकार हो. यस्तो अवस्थामा चाहिँ उसका कामहरूलाई प्रभावकारी गराउन कस्तो कसरी अगाडि बढ्नु पर्ला? होइन, उसले त के गर्नु पऱ्यो भने राइट म्यान राइट प्लेसको आधारमा रिवार्ड एन्ड पनिसमेन्टको माध्यमबाट यहीभित्र पनि नि कतिले राम्रो काम गरेको छ, कतिले राम्रो काम गरेको छैन, कति चाहिँ विवादित छन्, कति आलोचित छन्. जस्तो अर्थमन्त्रीकै कुरा गरौँ न, हामी कत्रो हौस्यौँ पढे लेखेको अर्थमन्त्री भनेर. आखिरी त भने जस्तो कुरा त बजेट माध्यमबाट पनि अभिव्यक्त भएन. त्यसले गर्दाखेरि पढाइ लेखाइ मात्रै पनि आधार हुन्छ भन्ने कुरा जो मै भन्थेँ, मैले पछि हट्नुपर्ने भयो. सबभन्दा पढे लेखेको अर्थमन्त्री अहिले नेपालले पाएको छ, एउटा बजेट पनि ठिकसँग बनाएनन् भन्ने कुरा छ. पहिलोचोटि त्यस आधारमा चाहिँ मानिसहरूले आलोचना गरेका थिए. जस्तो वृद्ध भत्ताको कुरा थियो, सांसद कोषको कुरा थियो, यस्ता खालका लोकप्रियता पपुलिस्ट नारामुखी बजेट हुनुपर्छ भन्ने कुराहरू थिए. अर्थमन्त्रीले त्यसमा अडान लिएको भन्ने कुरा थियो. त्यसपछि सांसदहरूले नै त्यही पार्टीका नेताहरूले पनि सरकारले चाहिँ अर्थमन्त्रीलाई हटाउनुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरा निकालेपछि योचोटि अर्थमन्त्रीले जुन बजेट ल्याए त्यो चाहिँ पपुलारिटीमा आधारित छ. पपुलिस्ट नारामुखी छ यो, वितरणमुखी छ यो चाहिँ उत्पादनमुखी छैन. कसरी मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लैजाने भन्ने रकमसम्म पनि छुट्याएको छैन भन्ने कुरा छ. सांसद कोषलाई 4 बाट 6 करोडमा चाहिँ बढाइएको स्थिति छ. सङ्घीय प्रणाली छ, राष्ट्रिय योजनाहरू छन्. किन सांसद विशेष कोष चाहियो? स्थानीय निकायले नै स्थानीय तहबाट गरिने काममा किन चाहिँ केन्द्रबाट बजेट जानु पर्यो? सांसदहरूको नाक बचाउन पनि बजेट छुट्याउनु पर्यो अरे. सांसदहरूको नाक छुट्याउन राष्ट्रको ढिकुटी खर्च गर्नुपर्ने भन्ने कुरा पनि कहिले वैज्ञानिक हुनसक्छ. तर चाहिँ यी अर्थमन्त्रीले पनि त्यो कुरालाई किन चेक गर्न सकेनन् भने अन्यथा आफ्नै पार्टीले राजीनामा मागिहाल्छ. भनेपछि पद बचाउन मात्रै यिनी कृत सङ्कल्पित अर्थमन्त्री रहेछन् भन्ने गर्दा क्लियरै देखियो नि त. यी सब कुराहरूलाई चाहिँ मूल्याङ्कन गरिकन मन्त्रीहरू ल्याउनु एउटा सुझावको लागि सुझाव चाहिँ मैले दिनु त्यति अन्यथा हुँदैन. तर अर्थ चाहिँ यसको केही पनि छैन. केपी ओलीले किनभने आफ्नो वरिपरि घुम्ने मानिसहरू जो आफ्ना भक्त हनुमानहरू तीभन्दा परतिरलाई त मन्त्री नै बनाउने कुरा छैन. त्यहाँ अपवादको रूपमा 1-2 जना सन्तुलनको लागि अब किन गुटगत व्यवस्था पनि त्यहाँ मिलाउनु पऱ्यो, यहाँबाट 2 जना लिनु पऱ्यो, उहाँबाट 2 जना लिनु पऱ्यो, उहाँबाट 3 जना लिनु पऱ्यो. त्यो गर्दाखेरि आफूसँग आबद्ध नभएका पनि व्यक्तिहरू मन्त्री भयो भने त्यो ठुलो कुरा भएन. तर न त हाम्रो रिकमेन्डेसनको त्यहाँ कुनै अर्थ हुन्छ, न त्यसबाट नै हामीले कुनै प्रतिफल पाउने सम्भावना रहन्छ. तर खालि सनातन भन्नको लागि भन्नै पर्ने हुँदा तपाईँलाई मैले यति कुरा चाहिँ भन्दै आएको. जस्तो अब नेकपाकै कुरा गर्दाखेरि मैले एउटा अन्त्यमा मात्रै एउटा जोड्न चाहेँ तपाईँको कुराबाट. जस्तो अब पार्टी एकताकै कुरा चर्चा चलिरहेको थियो, तर अलि पछिल्लो समय सैद्धान्तिक बहसका कुरा आए. फेरि प्रधानमन्त्री आलोपालो सैद्धान्तिक बहसभित्र कुरा मिलेन भन्ने भयो. अहिले फेरि मन्त्रीमण्डल भन्ने गठनको भन्ने कुरा भयो. यस्तो कुराहरूले चाहिँ कति कता कता पार्टी एकतालाई लम्बै राख्नको लागि आएको हो जस्तो लाग्छ नि तपाईँको विश्लेषणको आधार? होइन, म त यो पार्टी एकतालाई नै कृत्रिम मान्छु. यो हठात रहस्यमय तरिकाले भएको छ भन्छु. भइसकेपछि पनि यो सुदृढ हुँदैन त्यो म भन्छु. त्यसपछि परिणाम दिँदैन भन्छु. दिइहाल्यो भने पनि त्यो देश र जनताको पक्षमा चाहिँ हुँदैन, नेताहरूको पक्ष विपक्षमा मात्रै हुन्छ भन्छु. जब विषय यो हो भने यसको लागि हामीले योभन्दा बढी समय किन खर्च गर्ने? यो सान्दर्भिक नै छैन, डिस्कसनको विषय नै होइन यो. किनभने स्वार्थसँग चाहिँ जोडिएको यो पार्टी एकताको प्रसङ्ग छ. कसैको स्वार्थसँग जोडिएको विषय कसरी राष्ट्रिय बहसको विषय हुनसक्छ? पार्टीसँग आबद्ध भएका बौद्धिकहरूले तपाईँले भन्नुभएको प्रश्नलाई तपाईँले चाहेअनुसारको उत्तर देलान्, मबाट त्यो कुरा सम्भव छैन. र मैले भन्न सक्ने कुरा यति मात्रै हो. म विश्लेषण यसरी नै गर्छु कि यो बृहत्तर नेपाली जनताको हितसँगै जोडिँदैन, यो नितान्त उनीहरूको स्वार्थसँग जोडिन्छ. त्यस कारण उनीहरू आफ्नो जहाँ स्वार्थ समीप हुने जस्तो देख्छन् उनीहरू यो कुरा निकाल्छन्, नहुने जस्तो देख्छन् ऊ कुरा निकाल्छन्. जस्तो हिजो उनीहरूले यो 5 वर्षको लागि केपी ओलीको सरकार हो भन्थे नि, हामी त होइन भन्थ्यौँ, यिनीहरू त भन्थे नि. त्यसपछि अब यिनीहरू नै के भन्न थाले? 2.5 वर्षको हो भन्न थाले. अब 2.5 वर्षको विषयमा पनि ईश्वर पोखरेलले एउटा कुरा भने,
अर्कोले अर्को कुरा भने वर्षमान पुन अनन्तले तेस्रो कुरा भने अब अहिले चाहिँ उनीहरू के भन्दैछन् फेरि भने सैद्धान्तिक रूपमा हाम्रो चाहिँ यी विषयहरू चाहिँ आइराखेका छन् भनेर उनीहरू चाहिँ यहाँ अहिले आइराखेका छन् र एउटाको तर्फबाट यो विचार दिइरहेको छ अर्कोको तर्फ ऊ विचार दिइरहेको छ यी सबै कुरा मैले लेख्दा कृतज्ञ वास्तविक कुरा चाहिँ के भने काहीँ न काहीँ पावर सेयरिङमा यिनीहरूको झगडा भइराखेको छ र केपिओले अढाई वर्षपछि प्रचण्डलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने विषयमा प्रचण्डलाई काहीँ न काहीँ शङ्का लागिराखेको छ विषय यति मात्रै हो बाँकी हामीलाई पब्लिक कन्ज्युम्सनको लागि भनेको कुरा हो हामी दिग्भ्रमित नहौँ यिनको लै लैको पछाडि नलागौँ दृढतापूर्वक यिनीहरूलाई चिन्यौँ र उभियौँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो पछिल्लो समय वर्तमान मन्त्रीमण्डल हेरफेर गर्ने भन्ने कुरा राजनीतिक वृत्तमा एउटा तरङ्गको विषय बनेको छ।